बिहानी सँगसँगै कतिचोटि हामी धेरैलाई ब्रेकफास्ट भनेपछि अति नै मनपर्ने कुरा हो। आज हामी एक पोच बनाउने छौँ र पोच एक बनाउनको लागि अति नै सजिलो पनि रहेको छ, जसको लागि चाहिँ एउटा प्यानमा मैले पानीलाई राखेको छु। पानीलाई तातिनलाई छोडिदिएँ र तातेपछि यसमा अलिकति कागतीको रसलाई यसरी राखिदिनुपर्छ। अब यो उम्लन थालिसकेपछि माथिबाट अन्डालाई राख्ने र अन्डा चाहिँ याद गर्नुपर्ने कुरा कि धेरै हल्लिएको हुनु हुँदैन र धेरै चलाएको हुनु हुँदैन। एकदमै सजिलो तरिकाले सिम्पल तरिकाले नै अनि यसलाई चाहिँ राख्नुपर्छ र बिचमा यसलाई बोइल हुनलाई छोडिदिने। जबसम्म बोइल हुन्छ यो पाक्नको लागि छोडिदिने र पाकिसकेपछि चाहिँ यसरी निकाल्नुपर्छ र हल्का मात्रामा यो पहिलो भाग चाहिँ कम्प्लिट रूपमा पाकेको हुनु हुँदैन र यस्तो तरिकाले निकालेको छु। एकदमै स्वास्थ्यवर्धक यो पोच भनेपछि अति नै मिठो पनि हुन्छ र माथिबाट अलिकति स्वाद अनुसारको नुनलाई राखिदिने, सँगै यसमा लगतै थोरै मरिचको धुलोलाई पनि राखिदिने र यतिकै भएपछि लगभग हाम्रो तयार पनि भएको छ खानको लागि। र यसरी मैले सर्भ गरेको छु। अति नै सजिलो बन्ने यो एक पोचको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तबसम्मको लागि नमस्ते।